अर्को जुनी खै कुनी कसलाई थाहा छ खै यही जुनीलाई कोरोनाबाट बचाउ है ल होइ मास्क लगाऊ सामाजिक दूरी कायम गरे सैनिटाइजर प्रयोग गरौ साबुनले हात धोएर आफ्नो सानो भूलले गर्दा अरूलाई नि सर्ला घरमा बालक वृद्धलाई झनै गाह्रो पर्ला हस्पिटलमा ठाउँ छैन अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीलाई कोरोनाबाट बचाउ है ल होइ मास्क लगाऊ सामाजिक दूरी कायम गरेर सैनिटाइजर प्रयोग गरौ साबुनले हात धोएर आफ्नो सानो भूलले गर्दा अरूलाई नि सर्ला घरमा बालक वृद्ध